अबको पार्टमा हामीहरूलाई स्टिकर व्यवस्थापनसँग सम्बन्धित कुराहरू चर्चा गर्छौँ। यो इम्पोर्टेन्ट छ एक्जामको लागि। मदिरा ऐनभन्दा स्टिकर व्यवस्थापन बढी इम्पोर्टेन्ट छ, किन भन्दा मदिरा ऐनको कुरा हामीले अन्तःशुल्क ऐनमा पढ्छौँ, तर अब स्टिकर व्यवस्थापन भनेको बिल्कुल नयाँ विषय हो होइन। तपाईँहरूले पहिला पढ्नु भएको छैन र अब यो डाइरेक्टली इन्भल्भ हुन्छ। तपाईँहरू भोलिपछि अब पास भएर जानुभयो भने अन्तःशुल्क स्टिकरको कार्यालयमा तपाईँहरूले जिम्मा लिनुपर्छ होइन। नायब सुब्बाले जिम्मा लिने कुराहरू हो होइन। त्यसैले अन्तःशुल्क स्टिकर अलिक बढी इम्पोर्टेन्ट देखिन्छ र यसमा हामी अलिकति चर्चा गर्छौँ इम्पोर्टेन्ट कुराहरू के छ यसको एक्जामिनेसन पोइन्ट अफ भ्यूले। अब यसमा धेरै कुराहरू हुन्छ, त्यो मध्ये हामी केही कुराहरू अध्ययन गर्छौँ। सबभन्दा पहिला त अन्तःशुल्क स्टिकर भनेको के हो है। स्टिकर भनेको त सुरक्षण चिन्ह हो है। सिम्पली स्टिकर भन्ने बित्तिकै हामी के बुझ्छौँ, सुरक्षण चिन्ह हो होइन, जसलाई हामीले प्रयोग गरेर कुनै पनि वस्तुको गुणस्तरलाई यकिन गर्छौँ भने त्यसलाई हामी स्टिकर भनेर भन्छौँ। बजारमा विभिन्न खालका स्टिकरहरू हामी प्रयोग गर्छौँ नि त होइन। अरू खालका स्टिकरहरू पनि हामीले देखिराखेका हुन्छौँ। त्यसैले यो स्टिकर भन्नुको मतलब कुनै पनि वस्तुको गुणस्तरलाई प्रमाणित गर्ने आधिकारिक अथवा सुरक्षणयुक्त चिन्ह भएको जुन कागज छ त्यसलाई हामीले स्टिकर भनेर भन्छौँ। स्टिकर भनेको के हो भन्ने क्वेसन पनि आउन सक्छ। त्यसैले अब स्वदेशमा उत्पादन हुने वा पैठारी हुने दुईटै किसिमका मदिराजन्य वा सुर्तीजन्य वस्तुहरू है। केमा छ त, एउटा स्वदेशमा उत्पादन हुने, अर्को चाहिँ पैठारी हुने। पैठारी हुने भनेको इम्पोर्ट हुने, विदेशबाट आउने। यो दुईटैमा तर कस्तो वस्तुहरूमा भन्दा मदिराजन्य। मदिराजन्य भनेको मदिराहरू, तयारी मदिराहरू, बियर र मदिराहरू मदिराजन्य र सुर्तीजन्य। सुर्तीजन्य भनेको चुरोट र सुर्तीहरू है। चुरोट र सुर्तीहरूको उत्पादन तथा पैठारी गर्दा तोकिए बमोजिमको मालवस्तुमा तोकिए बमोजिमको तरिकाले अनिवार्य रूपमा लगाउनु पर्ने गरी आन्तरिक राजस्व विभागले उपलब्ध गराएको सुरक्षण चिन्ह अङ्कित टिकटलाई अन्तःशुल्क टिकट या स्टिकर भनेर भनिन्छ है। स्टिकर भन्नु वा अन्तःशुल्क टिकट भन्नु एउटै कुरा हो है। कहीँ कतै तपाईँलाई अन्तःशुल्क टिकट भनेको के हो भन्ने क्वेसन आइहाल्यो भने पनि झुकिनु पर्दैन। अन्तःशुल्क टिकट र अन्तःशुल्क स्टिकर एउटै कुरा हो र यो कसले उपलब्ध गराएको हुन्छ त, आन्तरिक राजस्व विभागले। के को लागि? सुरक्षणको लागि। यसमा के कस्तो सुरक्षण चाहियो त भन्दा मदिरालाई त हामीले धेरै चर्चा गरिसकेका छौँ। मदिरा भनेको जहिले पनि राजस्वको हिसाबले जोखिमपूर्ण हुन्छ र गुणस्तरको हिसाबले पनि जोखिमपूर्ण हुन्छ। यो दुईटै कुरालाई सुरक्षित गर्नका लागि बजारमा आएको कुनै पनि मदिरा यो फ्याक्ट्रीबाट उत्पादित भएको हो, यसमा राजस्व तिरिसकिएको छ र यो स्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त छ। उपयुक्त त के हुन्छ त मदिरा, तर खराब छैन होइन, खराब छैन। एउटा यसमा तोकिएको गुणस्तर चाहिँ उपलब्ध छ भन्ने कुराको एस्युरेन्स प्रदान गर्ने, यस्तो कुराहरूको ग्यारेन्टी गर्नका लागि आन्तरिक राजस्व विभागले हरेक मदिरा उत्पादकहरूलाई र इम्पोर्टरहरूलाई उपलब्ध गराएको मदिरामा अथवा सुर्तीजन्य चुरोटजन्य वस्तुहरूमा लगाउनु पर्ने जुन सुरक्षण चिन्ह छ, त्यस्तो सुरक्षण चिन्हलाई हामीले अन्तःशुल्क स्टिकर भनेर भन्छौँ। यो सिलसिलेवार नम्बर सहितको विशेष सुरक्षण विशेषता भएको हुन्छ। सिलसिलेवार नम्बर हुन्छ यसमा। नम्बर सिलसिलेवार भएन भने त्यसको अर्थ हुँदैन। त्यसैले सिलसिलेवार नम्बर सहितको हुन्छ र यसमा विशेष सुरक्षण व्यवस्था हुन्छ। जस्तो नोट हुन्छ नि हामीसँग, मुद्रा भनौँ न, नोट होइन, करेन्सी। त्यस्तो करेन्सीमा के हुन्छ त, सिलसिलेवार नम्बर पनि हुन्छ र त्यसमा विशेष सुरक्षा पनि हुन्छ होइन। त्यसमा सेक्युरिटीका विभिन्न फिचरहरू हुन्छन् हो। त्यस्तै गरेर अन्तःशुल्क टिकटमा पनि सिलसिलेवार नम्बर पनि हुन्छ र त्यसमा सेक्युरिटी मेजर्सहरू हुन्छ, स्पेसल खालका सेक्युरिटी मेजर्सहरू हुन्छ। तपाईँ हामी नाङ्गो आँखाले त्यो कुराहरू नदेख्न सक्छौँ। जस्तो मदिराको एउटा बोतल तपाईँले हेर्नुभयो भने त्यो बाहिर माथि बिर्कोदेखि बोतलसम्म पर्ने गरेर एउटा स्टिकर टिकट टाँसिएको हुन्छ। त्यसमा हामीले हेर्दाखेरि सामान्यतया त्यो सामान्य चिज लागे पनि त्यसमा विशेष सुरक्षण विशेषताहरू हुन्छ। नाङ्गो आँखाले त्यसलाई नक्कली र सक्कली छुट्याउन नसके तापनि त्यसमा प्रयोग भएका खास सुरक्षण विशेषताहरू हुन्छ जो चाहिँ हामीले परीक्षण गरेर मात्रै देख्न सक्छौँ। त्यसैले हामीले अन्तःशुल्क टिकट भनेर भन्छौँ। अब यो अन्तःशुल्क टिकट फ्रीमा पाइँदैन। आन्तरिक राजस्व कार्यालयहरूमा हुन्छ स्टक। त्यो कार्यालयमा भएको स्टक चाहिँ प्रत्येक स्टिकरको, एउटा स्टिकरको 25 पैसा अथवा 0.25 रुपैयाँ होइन भनेको 25 पैसा तिरेर खरिद गरेर हरेक इम्पोर्टरले भन्सारमा ल्याउने बेलामा र हरेक उत्पादकले आफ्नो उत्पादन गर्दाखेरिको बखतमै तिरेर 0.25 पैसा तिरेर र त्यसमा लाग्ने सम्पूर्ण राजस्व तिरेर होइन। 0.25 भनेको यो अन्तःशुल्क राजस्व होइन, यो अन्तःशुल्क टिकटको मूल्य हो।
तर त्यसमा लाग्ने राजस्व चाहिँ अब युपी अनुसार फरक हुन्छ। 25 युपीको मदिरा भएपछि बढी राजस्व लाग्छ, 30 युपीकोमा अलिक कम हुन्छ, 40 युपीकोमा धेरै कम हुन्छ, 50 युपीमा अझ कम हुन्छ। 70 युपी भनेको सोफी जस्ता मदिराहरू जो बजारमा प्लास्टिकको बोतलमा तपाईँ देख्नुहुन्छ हो, त्यस्ता मदिरामा एकदमै कम राजस्व लाग्छ। एउटा स्टिकर लियो, त्यो एक बोतलको राजस्व तिर्नु पर्यो र यो 0.25 पैसा त्यसको मूल्य पनि तिर्नु पर्यो। त्यसैले अन्तःशुल्क स्टिकर भनेको के हो भन्ने कुरा सिम्पली आइहाल्यो भने अन्तःशुल्क लाग्ने वस्तुहरू खास गरिकन मदिरा, सुर्ती र चुरोट जन्य वस्तुहरूको गुणस्तरको सुनिश्चितता गर्न र त्यस्ता वस्तुहरूको मा लागेको राजस्व तिरेको कुराको ग्यारेन्टी गर्नका लागि अन्तर्राष्ट्रिय विभागले उपलब्ध गराएको सुरक्षण चिन्हलाई हामी अन्तःशुल्क टिकट भनेर भन्छौँ। अन्तःशुल्कका खास जोखिमयुक्त वस्तुहरूमा अन्तःशुल्क तिरे नतिरेको यकिन गर्ने र गुणस्तरको यकिन गर्नका लागि त्यस्ता वस्तुहरूमा यो स्टिकर लगाइन्छ। यो विशेष सुरक्षण विशेषता भएको सिलसिलेवार नम्बर सहितको एउटा टिकट हो र यो टिकट आन्तरिक राजस्व कार्यालयहरूले उपलब्ध गराउँछन् र प्रति टिकट 0.25 रुपैयाँ तिर्नुपर्छ र त्यसमा प्रत्येक स्टिकर लिँदाखेरि नै त्यो स्टिकरको लाग्ने, त्यो मदिरामा लाग्ने अथवा सुर्ती चुरोटमा लाग्ने राजस्व हामीलाई बुझाउनु पर्ने हुन्छ। अन्तःशुल्क टिकट किन लाउनुपर्छ त भन्दा अन्तःशुल्क टिकट लाउने कुरा त मूलभूत रूपमा दुईटा कुरा हो। अघि मैले भने एउटा राजस्व जोखिम हुन्छ, अर्को गुणस्तरको ग्यारेन्टी हुन्छ। यो दुईटै कुराको ग्यारेन्टीको लागि अन्तःशुल्क टिकट लाउनुपर्छ। अब इक्जाममा अन्तःशुल्क टिकट भनेको के हो, यो किन लाउनुपर्छ भन्ने क्वेसन आउन सक्छ हैन। तपाईले के भन्नु पर्यो त, राजस्व जोखिम भएका वस्तुहरूमा राजस्व चुहावट नहोस् भनेर ग्यारेन्टी गर्नका लागि अन्तःशुल्क टिकट लाउने हो। यो ग्यारेन्टी कसरी हुन्छ त, जुन मदिराहरूमा अन्तःशुल्क टिकट लगाएको छ त्यसमा राजस्वको ग्यारेन्टी हुन्छ, त्यो राजस्व तिरेर आएको हो। जुनमा लगाएको पाउनुहुन्न तपाईँ बजारमा देख्नुभयो भने त्योमा चाहिँ के हुन्छ त, त्यसमा राजस्व तिरेको छैन। अनि राजस्व नतिरेको त जतिखेर पनि बजार अनुगमन गरेर प्रहरीले अथवा तपाईँ हामी जस्ता आम नागरिकले अथवा कर प्रशासनले अनुगमन गरेर त्यसलाई चाहिँ जफत गर्न सक्छ हैन। अघि हामीले जरिमानाको कुरा गरेका थियौँ नि हो, त्यस्तो जरिमाना गर्न सक्छ, 1 वर्षसम्म कैद गर्ने, बिगो भूमि जरिमाना गर्ने हैन, यिनी कुराहरू गर्न सक्छ। त्यसैले स्टिकरकै आधारमा हामी पहिलो नजरमै देख्न सक्छौँ यो मदिरामा स्टिकर लगाएको छ, राजस्व तिरेको छ, यसमा छैन, पहिलो नजरमै देख्ने हैन। त्यस्तै मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने वस्तुहरूको निगरानी तथा नियमन व्यवस्था प्रभावकारी बनाउने हैन। मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने भनेको सुर्ती, चुरोट र मदिराहरू हो। अब यिनीहरूको नियमन व्यवस्था, यिनीहरूको निगरानी व्यवस्थालाई प्रभावकारी बनाउने, अन्तःशुल्क प्रशासनलाई सरल र सहज बनाउने हैन। टिकट लिएपछि अन्तःशुल्क प्रशासन धेरै सरल र सहज हुन्छ। किन भन्दा टिकट उसँग स्टक हुन्छ, अन्तर्राष्ट्रिय कार्यालयहरूसँग टिकट लिन फ्याक्ट्रीवाला आउँछ, टिकट लिएर जान्छ, टिकट लियो भने राजस्व तिरिहाल्छ हैन। बजार अनुगमन सहजता ल्याउन भनेको बजार अनुगमनमा त जाने, तर सारा मदिराहरू तपाईँले कुन ठिक हो कुन बेठिक हो भनेर त छुट्याउनु सक्नुहुन्न नि। अब त्यसका लागि अन्तःशुल्क स्टिकर लागेको ठिक, नलागेको बेठिक, सहज भयो, सजिलो भयो। त्यस्तै मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने पेय तथा अन्य पदार्थको गुणस्तर र पहिचान कायम गर्नका लागि पहिचान पनि हुन्छ एक हिसाबले हैन। जस्तो बियरमा चाहिँ स्टिकर लगाइदियो भने यो फ्याक्ट्रीबाट उत्पादन भएको हो, यो डुप्लिकेट होइन, यो खाँदाखेरि त्यति साह्रै फरक पर्दैन, यसमा गुणस्तरको हिसाबले यो चाहिँ ठिक छ भन्ने कुरा चाहिँ को पहिचान पनि हुन्छ। त्यसैले अन्तःशुल्क स्टिकर लाउनुपर्छ। मूलभूत रूपमा दुईटा कुरा नै हो, एउटा गुणस्तर यकिन गर्ने, अर्को राजस्व जोखिमलाई न्यूनीकरण गर्ने। अब अन्तःशुल्क स्टिकरको प्रयोग कसरी गरिन्छ त भन्दा यस्तो प्रयोग गर्नका लागि विभिन्न मेथडहरू छ हामीसँग। जस्तो अन्तःशुल्क टिकट प्रयोग गर्दा मदिराको प्रत्येक बोतल र बिर्कोमा पर्ने गरी लाउनुपर्छ हैन। तपाईँ मध्ये कोही मदिराले लिनुभएको छ भने के हुन्छ त, त्यहाँ देख्नुहुन्छ तपाईँले मदिराको बिर्को खोल्नु पर्यो भने त्यो च्यातिने गरेर लागेको हुन्छ, बिर्कोमा पनि पर्छ र त्यसलाई हामी क्राउन कर्क भनेर भन्छौँ हैन। त्यो माथिको जुन कर्क हुन्छ बिर्को, त्यो क्राउन कर्क, त्यो कर्क र बोतलमा दुईटै ठाउँमा टच हुने गरी लाउनुपर्छ। त्यस्तै बियरको बोतल र बिर्कोमा पर्ने गरी पनि लाउनुपर्छ, बियरमा पनि क्राउन कर्क बियरको र बोतलमा पर्ने गरी, तल बोतलमा मात्रै पर्ने गरी लाउने होइन, बिर्कोमा मात्रै पर्ने गरी लाउने होइन। त्यस्तो भयो भने त दुरुपयोग हुन्छ नि त, च्यातिँदैन। त्यो च्यातिएन भने त त्यही स्टिकर फेरि प्रयोग हुनसक्छ। जस्तो बियरको क्यान पनि आउँछ बियर हैन, त्यो क्यानमा आएको बिर्को, क्यानमा जुन बियर आउँछ त्यसकोमा पनि बिर्कोमा पर्ने गरेर लाउनुपर्छ। चुरोटको प्रत्येक बट्टामा लगाउँछ है, चुरोटको प्रत्येक बट्टामा
हैन, खिल्लीमा होइन कि बट्टामा, त्यो कार्टुनमा पनि होइन, प्रत्येक बट्टामा लाउनुपर्छ। सुर्तीजन्य वस्तुको प्रत्येक आउटरमा, एउटा आउटरमा तोकिएको हुन्छ त्यहाँनिर होइन। एउटा आउटर भनेको एउटा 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 चाहिँ एउटा आउटरभित्र धेरैवटा चाहिँ सुर्तीका बट्टाहरू हुन्छ है। प्रत्येक सुर्तीको प्रत्येक प्याकेटमा लाउने होइन, त्यसको आउटरमा लाउने है। वस्तु प्रयोग गर्दा स्टिकर च्यातिने गरेर टाँस्नुपर्छ है। वस्तु एकपल्ट कन्जम्सन भयो भने त्यो स्टिकर च्यातिनुपर्छ। यदि च्यातिएन भने त्यो चाहिँ मिलेन लगाएको है। स्टिकर नलगाएको वस्तु अवैध हुन्छ है। सुर्तीजन्य, मदिराजन्य र चुरोटजन्य वस्तुहरूमा स्टिकर छैन भने त्यो अवैध हो, त्यो गैर कानुनी हो। त्यो खपत गर्न पनि हुँदैन, त्यो चाहिँ गुणस्तर पनि ग्यारेन्टी छैन त्यसमा, त्यो नक्कली पनि हुनसक्छ। त्यस्तै अन्तःशुल्क टिकट आम्दानी खर्चलाई व्यवस्थित गर्छ आन्तरिक राजस्व कार्यालयहरूले। यसरी अन्तःशुल्क टिकटको प्रयोग गर्नुपर्छ। अन्तःशुल्क टिकटको प्राप्ति, प्रतिस्थापन, अभिलेख सम्बन्धी व्यवस्थाहरू के छ त नेपालमा भनेर हामीले हेऱ्यौँ भने हामीले यो नेपालमा छाप्दैनौँ। पहिला एकपल्ट नेपालमा छापेका थियौँ होइन। नेपालको मुद्रण विभागले पहिला एकपल्ट छापेको थियो, तर त्यसमा नक्कली आउने कुराहरू भयो। इन्डियामा पनि हामीले छाप्दैनौँ। पहिला हामीले इन्डियामा पनि छापेका थियौँ, तर इन्डियामा छाप्दा पनि नेपालमा नक्कली स्टिकरको बिगबिगी बढेर गयो। त्यसैले अहिले हामी इन्डोनेसियाको एउटा कम्पनी छ पेरम पेरुरी भन्ने, यो आपूर्तिकर्ताबाट ग्लोबल टेन्डर गरेर ल्याएका छौँ। ग्लोबल टेन्डर गर्नुपर्छ। अहिले हामीले पछिल्लो समयमा अन्तःशुल्क स्टिकर पेरम पेरुरी इन्डोनेसियाको कम्पनीबाट आपूर्ति गरेका छौँ। यसको खरिद सम्झौता 2016मा हामीले गरेका थियौँ। 2019 फेब्रुअरी 10 सम्ममा यसले ल्याइसकेको थियो। यो छपाई गर्ने र आपूर्ति गर्नमा 5 अर्ब 65 करोड 41 लाख थान स्टिकरहरू हामीले ल्याएका थियौँ, योसँग सम्झौता गरेका थियौँ। र यसमा 75,68,570 अमेरिकन डलर खर्च भएको थियो। आर्थिक वर्ष 73-74 देखि आर्थिक वर्ष 75-76 सम्मका लागि यो आपूर्ति व्यवस्था थियो। तर अब 75-76 देखि अहिले त हाम्रो 77-78 चलिराखेको छ भने यो बिचमा हामीले थप ठाउँबाट हामीले अन्तःशुल्क स्टिकर ल्याउन सकेनौँ। नेपालमै छाप्नुपर्छ भनेर कैयौँ उद्योगहरूले, नेपालमा पनि त्यस्तो सेक्युरिटी प्रिन्टरहरूले उजुरी गरेको अवस्था छ। सर्वोच्च अदालतमा धेरै उजुरीहरू यसमा परिराखेको छ। सार्वजनिक लेखा समिति लगायतले पनि नेपालमै छाप्न दिनु भनेर निर्देशन दिइसकेको छ। तर नेपालमा छाप्दाखेरि सुरक्षाको एउटा चाहिँ थ्रेट चाहिँ छ। त्यसैले हामीले नेपालमा पहिला छापेर, मुद्रण विभागबाट छापेर सुरक्षित हुन नसकेको कारणले विदेशमा दिनु परेको अवस्था हो। र अब यो अन्तःशुल्क स्टिकरमा सबभन्दा ठुलो कुरा यसको जुन सप्लाई, आपूर्ति व्यवस्थापन छ, यो कुरा छ। यो ग्लोबल टेन्डरमा गर्नुपर्छ। ग्लोबल टेन्डर गर्नलाई हाम्रो सार्वजनिक खरिद ऐनले विभिन्न चाहिँ प्रावधानहरू राखेको छ। त्यसरी ग्लोबल टेन्डर गर्दाखेरि समयमै आइ नपुग्ने, आउँदा पनि फेरि सकिहाल्ने होइन, त्यो ल्याउन सप्लाई गर्न पनि गाह्रो हुने जस्ता कुराहरू छन्। त्यसैले अन्तःशुल्क स्टिकर अहिले हामी कहाँ एकदमै सर्टेज छ। विभागले, अन्तर्राष्ट्रिय विभागमा अन्तःशुल्क स्टिकरको सर्टेज छ। त्यसैले अब हामीसँग जे उपलब्ध छ त्यहीलाई हामीले प्रयोग गर्छौँ। जस्तो मदिरामा चुरोटको लगाइदिन्छौँ, मदिराको 50 युपीकोमा 70 युपीको लगाइदिन्छौँ। अहिले त्यसरी हामीले एकदम एडहक तरिकाले, काम चलाउ तरिकाले अन्तःशुल्क टिकटको व्यवस्थापन गरेका छौँ। र यो अब टेन्डर गर्ने कुराहरू, विदेशबाट ल्याउनु पर्ने, छाप्ने कुराहरू एकदमै जटिल कुरा छ। हामीले अहिले हामी कहाँ कस्ता प्रकारका अन्तःशुल्क स्टिकरहरू प्रयोग भएको छन् भनेर हेऱ्यौँ भने जस्तो लिक्कर भनेको मदिरा, तयारी मदिरालाई हामी लिक्कर भनेर भन्छौँ है। तयारी मदिरामा 20 थरीका स्टिकरहरू छ। 20 थरीका, जस्तो 15 युपीमा 1000 ml, 750 ml, 375 ml, 180 ml र 90 ml, यिनीहरूको 15 युपीमा स्टिकरहरू लाउनुपर्छ। त्यस्तै 25 युपीमा 1000, 750, 375, 180 र 90 ml मै छ। त्यस्तै हाम्रो 40 युपीमा पनि 750 ml, 375 ml र 180 ml को स्टिकरहरू लगाउँछौँ। 50 युपीमा पनि छ, 70 युपीमा एउटा मात्रै छ, 300 ml को मदिरा लगाउँछौँ। यसरी तयारी मदिरामा 20 थरीका अन्तःशुल्क स्टिकरहरू हामीले लगाइराखेका छौँ। डोमेस्टिक वाइनहरूमा 2 थरी, 750 ml को वाइन आउँछ एउटा, अर्को चाहिँ 4 लिटरको वाइन आउँछ है। एउटा 4 लिटरको वाइन, एउटा 750 ml को वाइनहरू, डोमेस्टिक वाइनहरू 2 थरीको मात्रै छ। बियरहरूमा 3 थरीको बियर हामी कहाँ उपलब्ध छ अहिले। बियरमा एउटा 750 ml को हुन्छ, अर्को 500 ml को हुन्छ र अर्को 330 ml को बियर। 3 थरीका स्टिकरहरू हामीले प्रयोग गर्छौँ। त्यस्तै सिगरेटहरू, चुरोटहरूमा 4 थरीको छ। 70 mm फिल्टरको, 70 mm प्लेनको, 75 mm, 85 mm फिल्टरको, 85 mm भन्दा माथिको होइन, 4 थरीको चुरोटहरू आउँछ बजारमा।
त्यस्तै टोब्याको प्रोडक्ट भनेको सुर्तीजन्य वस्तुहरूमा 3 थरीको लाइम टोब्याको त्यो चुना मिश्रितवाला, रेडिमेड टोब्याको हुन्छ गुटखा अथवा पान मसलाहरू, र स्विट नट्स एन्ड अदर्स जस्तो माउथ फ्रेसनरहरू अथवा मिठा सुपारीहरू हुन्छ हैन। हो त्यस्तो प्रकारको त्यसलाई चाहिँ पनि हामीले अन्तशुल्क स्टिकर लगाउँछौँ। टोब्याको प्रोडक्ट 3 थरीको। त्यस्तै इम्पोर्टेड एन्ड ड्युटी फ्रीमा, इम्पोर्टेड भनेको विदेशबाट आएको जुन विदेशबाट आउने मदिराहरू हुन्छ, वाइनहरू हुन्छ, बियरहरू हुन्छ, त्यसमा 8 थरीको छ है। लिकर, बियर, वाइन, सिगरेटहरूमा इम्पोर्टेड 8 थरीको स्टिकर हामीले लगाउँछौँ हैन। यसरी हामीले 41 थरी भन्नु 41 प्रकारका हामीले अन्तशुल्क स्टिकरहरू हामीले प्रयोग गरिराखेका छौँ। अन्तशुल्क स्टिकरको आम्दानी, माग र आपूर्ति कसरी हुन्छ त भन्दा अन्तशुल्क स्टिकर विभागले छाप्न पठाउँछ ग्लोबल टेन्डरबाट र विभागमा त्यसको चाहिँ मौजदात रहन्छ। तर अब विभागले त प्रयोग गर्दैन अन्तशुल्क स्टिकर। अन्तशुल्क स्टिकर त कसले प्रयोग गर्छ त भन्दा कुनै पनि अन्तशुल्क उत्पादन गर्ने कारखानाले, ब्रुवरी अथवा चुरोट कारखाना अथवा सुर्ती कारखाना अथवा चाहिँ डिस्टिलरीहरूले प्रयोग गर्ने हो। अथवा कुनै इम्पोर्ट गर्नुहुन्छ भने इम्पोर्टरले, भन्सारमा इम्पोर्ट एक्सपोर्ट गर्नेवालाले प्रयोग गर्ने हो। तर अन्तशुल्क स्टिकर कहाँ छ त? अन्तशुल्क स्टिकर विभागमा छ, अन्तर्राष्ट्रिय विभागमा। भनेपछि अब त्यो विभागमा भएको अन्तशुल्क स्टिकर कार्यालयमा जान्छ। कार्यालयबाट फेरि अन्तशुल्कको प्रत्येक अन्तशुल्क कार्यालय अथवा आन्तरिक राजस्व कार्यालयको आफ्नो एउटा इकाइ कार्यालय हुन्छ। त्यो मदिरा उत्पादन गर्ने, चुरोट उत्पादन गर्ने, सुर्तीजन्य उत्पादन गर्ने अथवा बियर उत्पादन गर्ने कारखानामा प्रत्येक आन्तरिक राजस्व कार्यालयको आफ्नो एउटा इकाइ कार्यालय हुन्छ है। अन्तशुल्क इकाइ कार्यालय भनेर भन्छौँ। जस्तो उदाहरणको लागि गोर्खा ब्रुवरी छ हैन। गोर्खा ब्रुवरी हाम्रो नवलपरासीमा छ। त्यो ब्रुवरीमा चितवन आन्तरिक राजस्व कार्यालयको एउटा इकाइ कार्यालय हुन्छ है। अन्तशुल्क इकाइ कार्यालय गोर्खा ब्रुवरी नवलपरासी, यस्तो नामबाट एउटा चाहिँ के हुन्छ त नेपाल सरकारको अन्तर्राष्ट्रिय कार्यालयको इकाइ कार्यालय हुन्छ। त्यो इकाइ कार्यालयले उपलब्ध गराउँछ अन्तशुल्क टिकट। कसलाई? त्यो प्रतिष्ठानलाई। त्यो प्रतिष्ठान भनेको त्यो उद्योगलाई। त्यसैले आपूर्ति कसरी हुन्छ? अन्तर्राष्ट्रिय विभागमा हुन्छ। अन्तर्राष्ट्रिय विभागले अन्तर्राष्ट्रिय कार्यालयहरूलाई दिन्छ अथवा करदाता सेवा कार्यालयहरू पनि छन् कतिपय ठाउँमा, त्यो करदाता सेवा कार्यालयहरूलाई दिन्छ र करदाता सेवा कार्यालयहरूले त्यो प्रतिष्ठानभित्र रहेको अन्तशुल्क इकाइ कार्यालयलाई दिन्छ र इकाइ कार्यालयमा कारखाना निरीक्षक हुन्छ हैन। तपाईहरु जस्तो कर्मचारी हुनुहुन्छ त्यहाँ भोलि पर्सि, त्यो तपाईहरुको जिम्मा हुन्छ त्यहाँ। त्यो जिम्मा भइसकेपछि त्यो इकाइ कार्यालयको कारखाना निरीक्षकले, अन्तशुल्क निरीक्षकले त्यो प्रतिष्ठानलाई उपलब्ध गराउँछ। यसरी सप्लाई हुन्छ। माग कसरी हुन्छ त फेरि भनेको माग नभइकन त हामी पूर्ति गर्दैनौँ। माग कसरी हुन्छ भन्दा माग सबभन्दा पहिला फ्याक्ट्रीवाला जो छ त्यो फ्याक्ट्रीवालाले अन्तशुल्क इकाइ कार्यालय जुन छ त्यो इकाइ कार्यालयलाई माग गर्छ। त्यो इकाइ कार्यालयले आफूभन्दा माथिल्लो जुन तालुक आन्तरिक राजस्व कार्यालय छ त्यो आन्तरिक राजस्व कार्यालयलाई उपलब्ध गराउँछ, माग उपलब्ध गराउँछ, माग फारम भर्छ भनौँ न। त्यसपछि त्यो आन्तरिक राजस्व कार्यालयले फेरि विभागमा, अन्तर्राष्ट्रिय विभागमा माग गर्छ र विभागले फेरि अघिको च्यानलद्वारा सप्लाई गर्छ। र अब यो सप्लाई हुने, माग हुने सबै कुराहरू अहिले चाहिँ इन्टिग्रेटेड ट्याक्स सिस्टमद्वारा हुन्छ, अनलाइन सिस्टमद्वारा हुन्छ। यसमा चाहिँ चिठीहरू, पत्रहरू पठाइराख्नुपर्ने हुँदैन, कम्प्युटर सिस्टम अनलाइनबाटै हुन्छ। अब कार्यालयमा हामीले 15 दिनको न्यूनतम मौजदात राख्नुपर्छ। आन्तरिक राजस्व कार्यालयहरूमा 15 दिनसम्म पुग्ने मौजदात हामीले राख्नुपर्छ र थप 15 दिनको चालु मौजदात पनि रहनुपर्छ। अहिले चालु भइराखेको मौजदात 15 दिन पुग्ने गरेर हामीले इकाइ कार्यालय दिएको हुनुपर्छ र हामीसँग आगामी 15 दिनलाई हुने मौजदात पनि राख्नुपर्छ। त्यस्तै अन्तशुल्क इकाइ कार्यालयमा घटीमा 1 महिनाको लागि मौजदात रहँदै कार्यालयमा माग गर्नुपर्छ। जस्तो अन्तशुल्क इकाइ कार्यालयमा अब 1 महिनाको मौजदात रहनुपर्छ। 1 महिनाभन्दा कम अवधिको लागि मौजदात घट्दै गयो भने कार्यालयमा माग गरिहाल्नुपर्छ। कार्यालयले घटीमा 15 दिन पुग्ने मौजदात हुनु अगावै विभागसँग माग गरिसक्नुपर्छ। यस इकाइ कार्यालयमा 15 दिनको र इकाइ कार्यालयमा 1 महिनाको र कार्यालयहरूमा 15 दिनको मौजदात हुनुपर्छ। त्यो घट्न थाल्यो भने माग गर्नुपर्छ। राजस्व अनुसन्धान विभाग र भन्सार विभागहरूले पनि अन्तशुल्क जन्य वस्तुहरू लिलाम गर्छन्। मदिरा, चुरोट, सुर्तीहरू, बियरहरू लिलाम गर्छन्। त्यस्तो लिलाम गर्दा यिनी विभागहरूसँग त स्टिकर छैन। विभाग त कहाँ कोसँग छ त? अन्तर्राष्ट्रिय विभागसँग छ अथवा अन्तर्राष्ट्रिय कार्यालयहरूसँग छ भने जस्तो राजस्व अनुसन्धान विभागले मदिरा लिलाम गर्नु पर्यो भने त्यो राजस्व अनुसन्धान विभागसँगै रहेको अन्तर्राष्ट्रिय कार्यालयसँग अन्तशुल्क स्टिकरहरू माग गर्छ उसले
र अन्तर्राष्ट्रिय कार्यालयले उपलब्ध गराउँछ। त्यसरी अन्तःशुल्क स्टिकर टाँस गरेर मात्रै बेच्नुपर्छ। यो व्यवस्था हामीसँग छ। अन्तःशुल्क टिकटमा नियमनकारी व्यवस्थाहरू के कस्तो छ त भनेर हामीले हेऱ्यौँ भने अन्तःशुल्क ऐन 2058 को दफा 16, अन्तःशुल्क नियमावली 2059 को नियम 29 ख, 30 र 30 क मा र अन्तःशुल्क निर्देशिका 68 छ त्यसको परिच्छेद 7 मा अन्तःशुल्क टिकटको नियमन सम्बन्धी, जर्ती सम्बन्धी, मिना सम्बन्धी व्यवस्थाहरू गरिएको छ। ती व्यवस्था भनेको यही व्यवस्थाहरू हो, हामीले जुन जुन पढिराखेका छौँ त्यही व्यवस्थाहरू हो। अब अन्तःशुल्क टिकटको प्रतिस्थापन, नष्ट र जर्ती मिना। प्रतिस्थापन भनेको रिप्लेस गर्ने है, रिप्लेस गर्ने भनेको तपाईँले केही चिज ल्याउनु भएको थियो, त्यो चिज चाहिँ त्यसमा केही डिफेक्टहरू भेटियो, तपाईँले बजारमा कुनै मालवस्तु किनेर ल्याउनु भएको थियो, त्यो मालवस्तुमा कुनै डिफेक्ट भेटियो भने त भोलिपछि तपाईँ त्यसलाई रिप्लेस गर्न जानुहुन्छ है, तपाईँको यो माल चाहिँ खराब रहेछ है, यो फिर्ता लिनुहोस्, अर्को मलाई दिनुहोस् भन्न पाइयो नि त। त्यस्तो प्रकारको अन्तःशुल्क स्टिकरमा पनि प्रतिस्थापन गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ नष्ट गर्न पनि सकिन्छ, नष्ट गर्ने व्यवस्था पनि छ। र जर्ती मिना, जर्ती भनेको तपाईँको के हो भने जर्ती भनेको तपाईँसँग जति मालवस्तु तपाईँले ल्याउनु भएको थियो त्यो ल्याएको सबै मालवस्तु, सबै अन्तःशुल्क स्टिकर तपाईँले प्रयोग गर्नुपर्छ। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने फ्याक्ट्री हो नि त यो त हैन, यो त बिजुलीको बटन दबाए जस्तो त होइन हैन, यो त फ्याक्ट्री हो। फ्याक्ट्रीमा त त्यहाँ सयौं मान्छेहरू कामदार हुन्छ हैन, त्यो सबै कुराहरू हुबहु रूपमा मसिनद्वारा उत्पादन हुने होइन, मान्छेले उत्पादन गर्ने हो। मसिनमाबाट पनि कतिपय टुटफुट हुन्छ, कतिपय नष्ट हुन्छ, कतिपय ओसिन्छ, कतिपय पानी पर्छ, कतिपय त्यो लगाउँदाखेरि च्यातिन्छ नि। मान्छेले लाउने हो स्टिकर, मान्छेले स्टिकर लाउँदा त लगाउँदै पनि च्यातिन सक्छ, पानी पर्न सक्छ फ्याक्ट्रीमा हैन, मदिरा चुहिन सक्छ नि, पोखिन सक्छ, चुहिन सक्छ। त्यस्तो बेलामा त्यो स्टिकरहरू नाश हुन्छ। त्यो नाश भयो भने त्यति बराबरको हामीले खपत, हाम्रो आम्दानी जुन छ त्यसबाट फ्याक्ट्रीले घटाइदिन्छ, त्यसलाई हामी जर्ती मिना भनेर भन्छौँ। त्यो सम्बन्धी व्यवस्थाहरू छ। अन्तःशुल्क टिकट च्यातियोमा, बिक्रीमा वा कम भएमा त्यसलाई प्रतिस्थापन गर्न सकिन्छ। जस्तो विभागले कार्यालयले मागेको 1 लाख थान विभागले पनि र कार्यालयले पनि 1 लाख थान दिए भनेर भन्यो, तर उहाँ जाँदाखेरि चाहिँ 79,000 मात्रै फेला पर्यो भनेपछि 1,000 थान त कम पर्यो। त्यो चाहिँ अब त्यसलाई चाहिँ उसले प्रतिस्थापन गर्न सक्छ, माग्न सक्छ हैन, कम भयो नि त, त्यो माग्न सक्छ। अनि कुनै च्यातियो भने पनि, त्यो बिग्रियो भने पनि त्यसलाई चाहिँ एउटा लिमिटसम्म माग गर्न सक्छ। निर्दिष्ट मापदण्ड अनुरूप नभएका हैन, मापदण्ड अनुरूप नभएका भन्नुको मतलब जुन तोकिएको मापदण्ड बमोजिमको अन्तःशुल्क स्टिकर सुरक्षण चिन्ह हुनुपर्छ, त्यो सुरक्षण चिन्ह छाप्दाखेरि नै मिस्टेक भयो। अब करोडमा, अरबमा छाप्ने हो नि त अन्तःशुल्क स्टिकर त हैन, यो त 2-4 हजारको कुरो होइन, अरबमा छाप्ने हो, करोडौँमा छाप्ने हो भने त्यो करोडौँमा छाप्दा त्यो सबै करोडौँ तपाईँले भेरिफाई त गर्नुहुन्न हैन, तपाईँले 2-4 वटा स्याम्पल हेर्नुहुन्छ, ओके छ भनेर लिनुहुन्छ। त्यहाँभित्र हेर्दै जाने क्रममा चाहिँ कुनै चाहिँ टुटफुट भएको, मापदण्ड अनुरूप नभएको हुनसक्छ। त्यस्तोमा ओस लागेको अथवा ढुसी परेको अथवा धमिराले खाएको अथवा च्यातिएको अथवा निशाना छापहरू नभएको, जस्तो अहिले चाहिँ हाम्रो के छ त निशाना छाप, नेपाल सरकारको हाम्रो छ, पहिला श्री 5 को सरकार थियो होला हैन, त्यस्तो निशाना छाप गलत भएको अथवा कुनै निशाना छाप नै परिवर्तन भएको, सिरियल नम्बरै नमिलेको, सिरियल नम्बर नै नभएको, साइजहरू तलमाथि भएको, आगलागी एवं ध्वंसात्मक गतिविधिका कारण आंशिक रूपमा जलेर प्रयोग गर्न नमिल्ने भएको अथवा कम भएको भए त्यस्तोलाई हामीले नष्ट गर्नुपर्छ। त्यो नष्ट गर्दाखेरि एउटा समिति छ है, त्यो समितिले नष्ट गर्ने हो। त्यो आफू खुसी कारखानाले ल मेरो चाहिँ यति आगलागी भयो, नष्ट भयो, ल अहिले नयाँ पाऊँ भनेर भन्न पाइँदैन। विभागमा, काठमाडौँभित्र हो भने विभागीय समिति छ, काठमाडौँभन्दा बाहिर कार्यालयमा हो भने कार्यालय स्तरमा एउटा समिति छ है। यो समिति इम्पोर्टेन्ट छ तपाईँहरूलाई इक्जामको लागि है। अन्तःशुल्क स्टिकर नष्ट गर्ने विभागीय समितिमा को हुन्छन्, विभागीय समितिको गठनको बारेमा लेख्नुहोस् भन्ने आउन सक्छ, अथवा अन्तःशुल्क स्टिकर नष्ट गर्ने कार्यालय स्तरको समितिको गठनबारे लेख्नुहोस् भनेर भन्न सक्छ है। त्यसैले विभागीय स्तर समितिमा विभागको जुन अन्तःशुल्क हेर्ने निर्देशक हुन्छ, डाइरेक्टर, त्यसको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालयको अधिकृत, कोलेनिकाको अधिकृत, सरकारी वकिल कार्यालयको अधिकृत, जिल्ला प्रहरी कार्यालयको अधिकृत स्तरको कर्मचारी, अन्तःशुल्क महाशाखा हेर्ने विभागमा जुन अन्तःशुल्क महाशाखा हुन्छ त्यो हेर्ने त्यसको अधिकृत, यिनीहरूको एउटा विभागीय समिति हुन्छ। त्यस्तै कार्यालयमा हेर्नुभयो भने तपाईँले कार्यालयमा संयोजक भनेको कार्यालय प्रमुख हुन्छ, यसको सदस्यमा जिल्ला प्रशासन कार्यालयको अधिकृत, कोलेनिकाको अधिकृत, सरकारी वकिल कार्यालयको अधिकृत, जिल्ला प्रहरी कार्यालयको अधिकृत स्तरको कर्मचारी र हाम्रो आन्तरिक राजस्व कार्यालयको अन्तःशुल्क अधिकृत जो छ, अन्तःशुल्क शाखा हेर्ने अधिकृत, त्यो चाहिँ सदस्य सचिव हुन्छ। यसरी यो दुईटा टोली
हुन्छ, विभागमा एउटा टोली हुन्छ अन्तःशुल्क स्टिकर नष्ट गर्ने र कार्यालयहरूमा अर्को टोली हुन्छ। यो टोलीको बैठक बसेर यसले मुचुल्का गराएर आधिकारिक रूपमा हो भनेपछि मात्रै अन्तःशुल्क स्टिकरहरू नष्ट हुन्छ, नभए चाहिँ कुनै पनि प्रतिष्ठानले कुनै पनि उद्योगले आफू खुसी नष्ट गर्न चाहिँ पाउँदैन। र यो समितिहरूले आफ्नो कार्यविधि आफै निर्धारण गर्छ, कहिले बैठक बस्ने, कसरी कार्यविधि निर्धारण गर्ने, कसरी निर्णय गर्ने, यो सब कुराहरू आफै कार्यविधि निर्धारण गर्छ। इक्जामको लागि यो अन्तःशुल्क स्टिकर नष्ट गर्ने समिति, विभागीय समिति अथवा कार्य स्तरको समिति एकदमै इम्पोर्टेन्ट छ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। अन्तःशुल्क स्टिकरको परीक्षण सम्बन्धी व्यवस्थाहरू के छ त? है, परीक्षण सम्बन्धी व्यवस्था अन्तःशुल्क ऐन 2058 को दफा 10 मा व्यवस्था छ। अब यसमा मदिरा, बियर, चुरोटको उत्पादनमा प्रयोग गर्ने अन्तःशुल्क स्टिकर सक्कली वा नक्कली सम्बन्धमा अन्तःशुल्क अधिकृतले परीक्षण गर्न सक्छ। अन्तःशुल्क अधिकृतले जनसुकै बेला पनि परीक्षण गर्न सक्छ। अन्तःशुल्क स्टिकरमा देखिने वा नदेखिने भिजिबल एन्ड नन भिजिबल सेक्युरिटी फिचर्सहरू हुन्छ, त्यो विशेषताको आधारमा पहिचान गरिन्छ। कुन चाहिँ सक्कली हो, कुन चाहिँ नक्कली हो। त्यो केही कुराहरू भिजिबल पनि हुन्छ, केही कुराहरू नन भिजिबल पनि हुन्छ। जस्तो नोटहरू हामीले 1000 को नोट देख्यौँ भने के हुन्छ, सामान्यतया हामी हेर्न सक्छौँ नि त यो ओरिजिनल हो यो डुप्लिकेट हो भनेर, तर सबै अवस्थामा हामी छुट्याउन सक्दैनौँ। त्यसैले नन भिजिबल सेक्युरिटी फिचर्सहरू पनि हुन्छ। त्यस्तै भौतिक परीक्षणद्वारा अथवा मसिनद्वारा परीक्षण गरिन्छ। त्यसको लागि मसिनहरू आउँछ, लेन्सहरू दिएको हुन्छ अन्तर्राष्ट्रिय कार्यालयहरूलाई, इन्फ्रालाइट मसिनहरू हुन्छ, अल्ट्राभायोलेट लाइटहरू मसिनहरू हुन्छ, ट्याङ्गेन्ट इङ्क रिडरहरू हुन्छ है, त्यहाँभित्र प्रयोग भएको मसीको रिड गर्ने त्यस्ता खालका विभिन्न मसिनहरू हुन्छ। त्यो मसिनले इन्भिजिबल खालका सेक्युरिटी फिचर्सहरूलाई हामीले हेर्न सक्छौँ र परीक्षण गर्न सक्छौँ। यो परीक्षण गर्नुपर्ने काम अन्तर्राष्ट्रिय कार्यालयको काम हो, नियमित रूपमा काम गर्नुपर्छ र परीक्षण बजार अनुगमन गर्नुपर्छ र त्यसरी परीक्षण गर्दा नक्कली फेला पर्यो भने त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ। अब अन्तःशुल्क स्टिकर कसैले नक्कली प्रयोग गर्यो भने त्यसको दण्ड जरिवानाको व्यवस्था के छ त भनेर हामीले हेऱ्यौँ भने बिगो जफत हुन्छ। जति अन्तःशुल्क स्टिकर प्रयोग गरेको छ तिनीहरूमा लाग्ने राजस्व, त्यो मालवस्तु जति छ त्यो सबै बिगो जफत हुन्छ। बिगोको 200% जरिवाना वा 1 लाख मध्ये जुन बढी हुन्छ सो रकम जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ है। त्यसैले बिगो जफत र 200% जरिवाना त्यो हुन्छ वा 1 लाख मध्ये यो दुईटा मध्ये जुन बढी हुन्छ सो जरिवाना। जस्तो 1 लाख मध्ये बढी हुन्छ भन्नुको मतलब कसैले चाहिँ 10,000 को मात्रै अन्तःशुल्क नक्कली स्टिकर बनाएछ, 10,000 मूल्य मात्रै भयो, बिगो कति छ त 10,000 छ भने बिगोको जफत गरी बिगोको 200% जरिवाना भनेको बिगो 10,000, बिगोको 200% भनेको 20,000, जम्मा 30,000 मात्रै जरिवाना भयो हैन। तर अब यहाँ 1 लाख मध्ये जुन बढी हुन्छ भनेको छ नि, त्यसैले त्यो जतिसुकै अन्तःशुल्क 1 रुपैयाँको अन्तःशुल्क स्टिकर नक्कली बनाए तापनि 1 लाख त कम्तीमा जरिवाना हुन्छ, किन भन्दा बढी मध्ये हो नि त हैन। त्यसै 1 वर्षसम्म कैद हुन्छ वा दुवै सजाय हुन सक्छ। यसरी अन्तःशुल्क स्टिकर व्यवस्थापनमा हामीले दण्ड जरिवानाको कुरा पनि ऐन नियमहरूमा देख्छौँ। त हामीले यसरी अन्तःशुल्क स्टिकर व्यवस्थापनमा नेपालमा भएका आधारभूत कुराहरू के हुन् भन्ने बारेमा चर्चा गऱ्यौँ। अब यहाँहरूको केही क्वेसनहरू जिज्ञासाहरू छ भने